छु कहीं बिर्सिए तिमीलाई सम्झिरहँदा कतै म पागल त भइन आफै भित्र खोजिरहेछु सायद म हैन मेरा आदतहरू झुक्किएर बोलाइरहेछु तिमीलाई पटक पटक कतै तिमी त होइनौ मर मेरा सपनाहरू आत्मासाथ तिम्रो चारीमा जीवनकाल व्यतीत गर्ने ठुलो आशा बोकेर बेहुली भएको दिन म कति खुसी थिएँ जन्तीहरू झै झै नाच्दै तिमी र म जिन्दगीको घरमा बसाइ सर्दै थियो सपनाको पोकोमा हजार सपना कसेर तिमी र म दुनियाँलाई अर्को छिमेकी बनेको महसुस ल्याउने गोरेटोहरू ल्याउले पुरिएको ढुङ्गामा तिम्रो पाइतालाको डाफहरू ठिम्मै रहेछु खै कता छ कता एक्लै सागर तर्नेमाझीलाई छल्कोले छोपेर किनारको भई थपिएपछि ढुङ्गा तैरिने हिम्मतसम्म निख्रिएको जिउँदो लास पनि मृत्यु देखेर हारिदिन्छ म र मलाई अब लास सम्झेर म त तिम्रो खुसीको पटुकीमा मेरो जीवन पनि सुम्पिएर जाने पर्खाइभरि गीत गीतोमा बाँचेको तिमी किन मलाई नसोधी खुसुक्क हरायो मायाको सौगातमा पुछेर रातो रङहरू यति धेरै खुम्चिएको गल्लीहरूमा यति धेरै खुम्चिएको गल्लीहरूमा म तिम्रो सम्झना कसरी सम्हाल्नु म भित्र टुक्रिएको निराशा सहनु सकिरहेको छुइनँ पीडाको तापले उगालेको चित्त थमथमाऊ कसरी घरका कोठा मलाई औँसीको रातभन्दा निष्पट लाग्छ नेत्रका आँसुहरू सम्झिएर जर्को लाग्छ कसरी बुझाउँ खिन्न मन मिचेर पनि महँगो लाग्छ तिम्रो स्मृति सधैँ चर्को लाग्छ चिनारीमा तिमीले मलाई सिन्दुर दिएकी थियो छोरीबाट बुहारी समाजमा नाम दिएको थियो म त तिम्रै अघात प्रेम संसार परिक्रमा गर्ने कल्पना सिउँदै अर्को बिहानी खसेको साँझे नचाहन्थे अनि पछि खुसी पोतिने यी मनका पर्खालमा तिम्रा ससाना रोजाइ मसँग बाटिएपछि त्यही पनि उराट लाग्दो बन्यो छाटिएर मनका चाहहरू लाछिएदेखि एकान्त मात्रै एकान्त मात्रै होइन होइन म त तिमीभन्दा अघि नै मर्छु होला है किन थाहा छ तिमीलाई किन थाहा छ तिमीलाई मैले त जन्मदिनको बधाई जस्तो जीवन उपहार पाएकी छु नि एक क्षण मोमबत्ती जस्तो उज्यालो छोडेर छ्या पनि नपर्ने अल्मलिएछु तिमीलाई हेर्दै अल्मलिएछु तिमीलाई हेर्दै भिन्न भिन्न कुराहरूले थाकेका चिन्तित आँखहरू परेको छ निन्द्रालु तिम्रै पीरले हा कति चकमन्न तिमीलाई के भयो हा कति चकमन्न तिमीलाई के भयो आँखा खोल न कसरी तिमी हारेको
कसरी तिमी हारेको? तिम्रो जातले मेरो नामसारी हुन्छ, बेहुली पनि विधवा गन्छ। होइन, मलाई त रातो साडी सिन्दुर पोते दिएको होइन, फेरि म त सेतो साडी र सम्झनाको तस्बिर बोक्ने अभागी पोठारिएछु। मलाई पनि तिमीसित कालले टप्प टिपेर लगिदिएका भए, मलाई पनि तिमीसित कालले टप्प टिपेर लगिदिएको भए निको थियो। यहाँ कसरी बाँच्नु? म पनि त अर्धमृत परेको ज्यान छु, क्यान्सरले लुचेको धरप खोक्रो शरीर बोकिरहेको छु। म त भत्किएको घरमा चिसाउने जाडो खप्दैछु, म त भत्किएको घरमा चिसाउने जाडो खप्दैछु, विधवाको पैरनमा पीडाको ताप सिक्दैछु, बनावटी श्वास र देखावटी हाँसो फेर्दै मृत्युको झोलीमा चढ्ने जरिया सोध्दैछु। तिमी र म खोज्दैछु, मलाई पनि तिमीसित कालले टप्प टिपेर लगिदिएको भए, मलाई पनि तिमीसित कालले टप्प टिपेर लगिदिएको भए निको थियो, निको थियो। यहाँ म त तिमी र म खोज्दैछु, तिमी र म खोज्दैछु। धन्यवाद।